यो वर्षको अन्तिम काँक्रा पनि आज खाइयो। वेल आज धेरै दिनपछि घाम लागिरहेछ, त्यही भएर त कहिलेदेखि थुपारेर राखेको मकैलाई चाहिँ आज घाम देखाइदिउँ भनिरहेको छु। वेल घाम लागेको छ भने प्रमाण चाहिँ यता छ है त। धेरै दिनदेखि त्यत्तिकै क्या लुगाहरू धुँदै राख्दै सुकेकै थिएन, आज सबै सुकाइदिए। त्यस पछाडि सुँगुरलाई चारो दिए अनि सुँगुरको चारो पनि सकिरहेको रहेछ, पकाउन लागेको थिएँ। यहाँ आगो फुक्न चाहिँ मलाई अलिक एक्स्ट्रा टाइम लाग्यो। अनि कस्तो गर्मी भइरहेको थियो नि त, भाइलाई काँखा टिप्न लगाएको थिएँ है, अलिक अग्लो ठाउँमा रहेछ। त्यस पछाडि काँक्रा टिपिदियो भाइले। यो चाहिँ एक्चुअली अन्तिमै हाम्रो यो वर्षको काँक्रा। अनि नुहाई धुवाई गरिओरी अघि खाना खाएको भाँडाकुँडा धोएको थिएन त, सो फटाफट धोएँ। त्यस पछाडि अघिको त्यो काँक्रा थियो, त्यो काँक्रालाई पनि धोएँ। बाहिरै बसेर मजाले घाम ताप्दै काँक्रा खाएँ अनि कपाल सपाल मजाले सुकाएँ। थ्याङ्क्स फर वाचिङ।